नमस्कार, हाम्रो यस न्याप्स्कुल कृषिवनको युट्युब च्यानलमा स्वागत छ तपाईँहरूलाई। आज हामी यस भिडियोमा बाख्रा पालनका लागि उपयोगी केही भुई घाँसहरूको बारेमा जानकारी लिएर आएका छौँ। दर्शकवृन्द, तपाईँ बाख्रा तथा पशुपालन गर्ने सोचमा हुनुहुन्छ या पहिलेदेखि नै यस पेसामा आबद्ध हुनुहुन्छ, तर पशुहरूलाई कस्ता खालका घाँस खुवाउन सकिएला भन्ने विषयमा जान्न चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सुरुमा चर्चा गरौँ मुलाटोको बारेमा। मुलाटो द्रुत गतिमा वृद्धि हुने बहुवर्षीय घाँस हो। नेपालमा तराईदेखि मध्य पहाडी क्षेत्रसम्म यसको खेती गर्न सकिन्छ। यो घाँसलाई चरण विकासका लागि प्रयोग गर्न सकिन्छ भने खास गरी दुधालु पशुका लागि यो अति पोषिलो घाँस हो। यो घाँसलाई बिउ, गाँज, नल कटिङ आदिबाट प्रसारण गर्न सकिन्छ। चैत वैशाखमा बिउ नर्सरीमा छर्ने र जेठ असारमा बिरुवा सार्नु पर्दछ। यसका लागि मलिलो माटो आवश्यक भए पनि बढी एल्मुनियम भएको र अम्लीय माटोमा पनि यसको खेती राम्रोसँग गर्न सकिन्छ। यसै गरी अर्को घाँस रहेको छ पासपालम। यो एक अकोसे बहुवर्षीय प्रजातिको घाँस हो। चरण क्षेत्रमा यसको प्रयोग गर्न सकिन्छ भने घाँस सिधा काट्न सजिलो पर्ने हुँदा बधुवा गरी पालिएका पशुहरूलाई खुवाउन पनि सजिलो हुन्छ। हेजेरोको लागि यो घाँस प्रसिद्ध मानिन्छ। यो घाँस नर्सरीमा बिउ वैशाख जेठतिर छर्नु पर्दछ र असारमा घाँसको बिरुवा सार्नु पर्दछ। यो जातका घाँसहरू पानी जम्ने अम्लीय र रुखको जग्गामा पनि राम्रो उत्पादन दिने र पानी जम्ने जमिनमा बढी उत्पादन लिन सकिन्छ। अर्को घाँस रहेको छ सुम्बा सेटेरिया। यो सेटेरिया गर्मी मौसममा हुने बहुवर्षीय अकोसे घाँस हो। यो विभिन्न हावापानीका लागि उपयुक्त मानिन्छ। सेटेरिया दुधालु तथा मासुका लागि पालिएका पशुहरू चराउन उपयुक्त मानिन्छ। यो घाँस नउग्राउने पशु र साना उमेरका पशुहरूलाई खुवाउन उपयुक्त हुँदैन। सेटेरियाको बिउ राम्रोसँग तयार पारिएको कडा र चिस्यान पर्याप्त भएको ब्याडमा वैशाख जेठमा बिउ छर्न सकिन्छ। यसै गरी अर्को घाँस रहेको छ बदामे। बदामे बहुवर्षीय कोसे दुबो जस्तो भुइँमा फिजिने घाँस हो। अति पोसिलो नरम घाँस भएकाले सबै जनावरले रुचिका साथ खाने गर्दछन्। विभिन्न खाले अकुसे घाँससँग मिसाएर रोप्दा अति राम्रो हुन्छ। यो भू संरक्षण प्रयोजनमा पनि उपयुक्त मानिन्छ। ओसिलो वा रुखको छायामुनि पनि राम्रो उत्पादन लिन सकिन्छ। आलङ्कारिक बिरुवाको रूपमा पनि यसलाई लगाउन सकिन्छ भने जेठ असार अर्थात् बर्सात सुरु भएपछि लगाउँदा राम्रो हुन्छ। त्यस्तै अर्को घाँसको विषयमा चर्चा गरौँ, स्टाइलो। स्टाइलो बहुवर्षीय कोसे घाँस हो। यो अत्यन्त नरम र पोसिलो घाँस हो। एकपटक लगाएपछि 5-6 वर्षसम्म यसको उत्पादन लिन सकिन्छ। सबै प्रकारका पशुहरूले रुचाएर खाने स्टाइलो घाँस नेपालको तराईदेखि मध्य पहाडी भेगसम्म खेती गर्न सकिन्छ। स्टाइलो घाँस मनसुन सुरु हुनुभन्दा पहिला नै छर्नु पर्दछ। त्यस्तै अर्को रहेको छ डेस्मोडियम। डेस्मोडियम बहुवर्षीय कोसे तथा लहरे जातको घाँस हो। पशुहरूका लागि पोसिलो घाँसको रूपमा यसलाई चिनिन्छ भने तराई र मध्य पहाडी क्षेत्रका 1500 मिटरसम्मको उचाइमा यसको खेती गर्न सकिन्छ। बर्सात सुरु हुनुभन्दा पहिला वैशाख जेठतिर नर्सरी राखी असारमा बिरुवा सार्नु राम्रो हुन्छ। डेस्मोडियमको पातमा प्रशस्त प्रोटिनको मात्रा पाइन्छ भने यो भिटामिन ए को पनि राम्रो स्रोत रहेको छ। यस्तै अर्को घाँस रहेको छ गिनी घाँस। गिनी घाँस बहुवर्षीय अकोसे घाँस हो। यसलाई चरण विकासको लागि राम्रो घाँसको रूपमा लिने गरिन्छ। घाँस काटेर ल्याई खुवाउन पनि निकै राम्रो मानिन्छ। यो घाँसलाई अन्य कोसे घाँसहरू खास गरी डिस्मेन्थस, स्टाइलो, सेन्ट्रो, डेस्मोडियमसँग मिश्रित गरी छर्न सकिन्छ। पाते पात हुने गुणस्तरीय हरियो आहार, धेरै उत्पादन लिने, सबै पशुहरूले मन पराएर खाने, काटेर ल्याउन उपयुक्त हुने र खडेरी सहन सक्ने, बर्सातको सुरुमा बढ्ने तर यस घाँसलाई मलिलो जमिनमा खेती गर्न सकिन्छ। यस्तै अर्को भुइँ घाँस रहेको छ नेपियर। नेपियर छिटै बढ्ने र छिटै फुल्ने खालको घाँस हो। छरेको 6 हप्ताबाटै फुल फल्न सुरु गर्दछ।
यो घाँस चाँडै हुर्कने क्षमता भएको र जमिनको माटो खुकुलो भएको खण्डमा खनजोत नगरीकन पनि बिउ छर्न सकिन्छ। छिटो स्थापित हुने र फैलने घाँस हो। रुखो जग्गामा पनि सफलतापूर्वक उत्पादन लिन सकिन्छ। नेपियर घाँस बर्सातको समयमा रोप्नु पर्दछ। दर्शकवृन्द, अर्को घाँसको विषयमा चर्चा गरौँ। अर्को भुइँ घाँस रहेको छ मोलासिस घाँस। यो घाँस बहुवर्षीय अकोसे घाँस हो। यो घाँस नेपालको तराईदेखि मध्य पहाडी भेगसम्म सफलतापूर्वक खेती गर्न सकिन्छ। मोलासिस पशु आहाराको साथसाथै भू संरक्षणको लागि पनि अति उपयोगी मानिन्छ। मोलासिसलाई बाँदर भगाउने घाँस पनि भन्ने गरिन्छ। यो छरेको दुई महिनापछि पहिलो पटक काट्नका लागि उपयुक्त हुन्छ। यसको उत्पादन माटोको उर्वरा, मलखादको प्रयोग, सिंचाइको अवस्था आदिमा भर पर्दछ। यो घाँस सबै प्रकारका पशुहरूले रुचाएर खाने गर्दछन्। यस्तै अर्को भुइँघाँस रहेको छ ज्वाइन्ट भेज। ज्वाइन्ट भेज तराईदेखि मध्य पहाडी भेगसम्म हुने एक वर्षे तथा बहुवर्षीय कोसे पोसिलो घाँस हो। गाई, भैँसी, भेडा, बाख्रा सबै खाले पशुहरूले रुचाएर खाने गर्दछन्। मनसुन सुरु भएपछि जेठ असारतिर जमिनमा पर्याप्त चिस्यान भएपछि छर्नु उपयुक्त हुन्छ। विशेष गरी यो घाँस छरेको दुई तिन महिनापछि काट्न तयार हुन्छ। पहिलो पटक घाँस काटेपछि दुई महिनाको फरकमा वर्षको तीन चार पटकसम्म काटेर खुवाउन सकिन्छ। ज्वाइन्ट भेज कम मलिलो भएको माटोमा पनि लगाउन सकिन्छ। त्यस्तै गरी अर्को रहेको छ ग्वाटेमाला घाँस। ग्वाटेमाला घाँस बहुवर्षीय अकोसे घाँस हो। जेठ असारमा जब जमिनमा चिसानको मात्रा पर्याप्त हुन्छ त्यसपछि कटिङ गरेर रोप्नु पर्दछ। यो घाँस रोप्दा डाँठको कटिङबाट रोप्नु पर्दछ। यो घाँस रोपेको चारदेखि छ महिनापछि पहिलो पटक काट्न सकिन्छ। यो घाँसले बढी चरिचराउ र घाँस काट्ने अन्तराल कम भएमा सहन गर्न सक्दैन। घाँस उत्पादनमा कमी आउँछ। मलजलको राम्रो प्रबन्ध भएमा यसबाट बढी उत्पादन लिन सकिन्छ। दर्शकवृन्द, अब लेकाली क्षेत्रमा लगाउन सकिने केही भुइँ घाँसहरूको विषयमा चर्चा गरौँ। सेतो क्लोभर। सेतो क्लोभर घाँस चरण क्षेत्रमा राम्रोसँग फैलने कोसे भुइँ घाँस हो। यो घाँस उच्च पहाडी क्षेत्र तथा लेकाली चरण विकासका लागि उपयुक्त मानिन्छ। दुधालु पशु र मासु तथा ऊन उत्पादनको लागि राम्रो आहार हो। यो घाँसलाई पशु आहारा, भू संरक्षणको साथै बगैँचामा सौन्दर्यताको लागि पनि प्रयोग गर्न सकिन्छ। मध्य पहाडी क्षेत्रमा घाँस छरेको चार पाँच महिनापछि काट्नका लागि तयार हुन्छ, तर उच्च पहाडी भेग तथा हिमाली क्षेत्रमा एक वर्षपछि मात्र यो घाँस प्रयोग गर्न सकिन्छ। यस्तै अर्को भुइँ घाँस रहेको छ लुर्सन। लुर्सन बहुवर्षीय कोसे चरण घाँस हो। शीतोष्ण जलवायु क्षेत्रमा सफलतापूर्वक खेती गर्न सकिन्छ। घाँस सरेको 50-60 दिनपछि पहिलो पटक काट्न सकिन्छ। लुर्सन बढी मात्रामा खुवाएमा पशुहरूको पेट ढाडिन सक्छ। गाई, भैँसी, घोडा, खच्चर, भेडा, बाख्रा सबै पशुहरूका लागि राम्रो आहार हो। बाह्रै महिना उत्पादन लिन सकिन्छ। पशुहरूले अति नै रुचाएर खाने तराईदेखि लेकसम्म यो घाँस लगाउन सकिन्छ। यस्तै अर्को रहेको छ राई घाँस। यो लेकाली क्षेत्रमा हुने बहुवर्षीय अकुसे घाँस हो। यो घाँस 1500 मिटरदेखि 4000 मिटरको उचाइसम्म सफलतापूर्वक खेती गर्न सकिन्छ। यो घाँस पशुहरूले रुचाएर खाने र सुपाच्य भएको हुँदा दुधालु गाई, भैँसी तथा भेडा पालनको लागि उपयुक्त मानिन्छ। यो घाँसबाट धेरै उत्पादन लिन सकिने, छिट्टै स्थापित हुने, कम खनजोतमा पनि पलाउने र पानी जम्ने ठाउँमा पनि उत्पादन लिन सकिने गुण भएको घाँस हो। अर्को भुइँ घाँस रहेको छ कक्सफुट। कक्सफुट उच्च पहाडी तथा लेकाली क्षेत्रमा हुने अकोसे घाँस हो। यो बढी उत्पादन दिने, खडेरी सहन गर्न सक्ने घाँस हो। यदि कक्सफुट घाँसलाई चरण क्षेत्रमा नियमित रूपमा चरिचराउ गरिएन भने पशुहरूले रुचाएर घाँस नखाने हुन सक्छ, किनकि यो घाँस निकै कडा, खस्रो र अरुचियुक्त हुन्छ। लेकाली क्षेत्रमा हिउँ परेपछि चैत वैशाख र पहाडी क्षेत्रमा मनसुन सुरु भएपछि जेठ असारतिर यसको बिउ छर्नु पर्दछ। अब अन्त्यमा एउटा भुइँ घाँस अम्लिसोको बारेमा चर्चा गरौँ। अम्लिसो एक बहुउपयोगी घाँस हो।
यो घाँस नेपालको मध्य पहाडी क्षेत्रका करिब 2000 मिटर सम्मको उचाइसम्म सफलतापूर्वक खेती गर्न सकिन्छ। अम्रिसोलाई नगदे बालीको रूपमा पनि लिने गरिन्छ। अम्रिसो नेपालको वन क्षेत्र तथा मानव बस्ती भएको क्षेत्रमा घाँस उत्पादन, कुच्चो उत्पादन र भू संरक्षणको उद्देश्यबाट विस्तार गरिँदै आएको छ। यो घाँस प्रसारणको यस घाँसको प्रसारण दुई तरिकाबाट गर्न सकिन्छ, बिउबाट र गानोबाट। यस घाँसको बिउ मसिनो र हल्का हुन्छ, विशेष गरी बिउ चैत वैशाखतिर तयार हुन्छ। दर्शक वृन्द, हामीले आजको भिडियोमा पशुपालन तथा बाख्रा पालनका लागि उपयोगी केही भुइँ घाँसहरूको विषयमा चर्चा गर्यौं। यसका बारेमा थप जानकारी लिन चाहनुहुन्छ भने हाम्रो भिडियो र पोस्टहरू लाइक, फलो र सेयर गर्न नबिर्सनुहोला। साथै विभिन्न प्रजातिका बिउ, बिरुवा र प्राविधिक जानकारी तथा कृषि वन सम्बन्धी कुनै जिज्ञासा भए कृषि वन बिउ बिजन केन्द्र न्याप्सकोल कृषि वनमा सम्पर्क गर्न सक्नुहुनेछ, जसका लागि मोबाइल नम्बर 98511 59630। यस्तै napschool@gmail.com मेल गर्न सक्नुहुनेछ। हाम्रो वेबसाइट www.nafscol.com गएर पनि यहाँहरूले जानकारी लिन सक्नुहुनेछ। साथै कृषि वनसँग सम्बन्धित अन्य नयाँ भिडियो तथा जानकारीहरू लिनका लागि हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।